जो भाई बहन हैं सुनिए जाते हुए दिल संबोधन ले गई ना अरे यार प्रकाश जी को हुआ हमने चाहता वहाँ के मेरे नमन चाहे वहाँ से नवे बस उन्होंने चाहे तो मैं मेरे से भाई ने उन्होंने चाहे चलना है मुझे जाते हुए दिल संबोधन ना आज वह भाव विभोर भरे कुछ किधर भर देखे आज प्रकाश काम ले जो कि मानव अधिकार को अथक और प्रति योद्धा होने थे आज वो 2500 मिनट की वर्ष तो 2300 प्रकाश मानव अधिकार पुरस्कार पाऊंगा मतलब असाध्य खुशी में लाए थे र धरे भाव विभोर बने भाई कुछ इसके लिए इंसेक लाइक महादिक कितर कितर उन सहार धन्यवाद व्यक्त करना चाहते हैं मलाई चाहिए पुरस्कार किना दिए हुए इस बारे में कितने हैं पर आप ही चाहिए उसके लिए योग की छोटी सेने वाले चला रहे थे घर कंट्रीब्यूशन मिले घर उच्च सेने में लाए चाहिए थैंक फॉर काम वर्क सुबह ले घरे चाहिए कार्यम करने को तो मैं वहाँ को अतिशयोक्ति अलंकार पर यूज करता हूँ जवान तो ये पुरस्कार मिले चाहे सभी मानव के आप कर्मी के लागे समर्पित भगवान ठंचू मतलब कितने बात आपने कहा पर मानव के राय में हम ये 2057 देखे 2056 से हम ये प्रथम बैच के हम लोग सुखने भाई होने चाहे वहाँ रा नए से नए हर एक खत्म जी को अध्यक्ष हम कपिल सेठ होने चाहे इंद्र राणा होने चाहे साथ ही मोहम्मद इंद्र तो प्रथम बैच हम लोग चाहे मानव का सदस्य को प्रथम बैच रह सकते हो अभी वापस स्थापना भाई को बंद भाई पाइनर से बंद भाई तो क्या हम ले चाहे बुला करी कई चाहे लैंडमार्क हम ले चाहे डिसेंस अच्छा लैंडमार्क काम हम ले कई करेगा चाहे यहाँ ले सभी ले थाई हो ला कि दुर्गमा कांड चलना भाई उसके हम ले 41 टाइम हम ले चाहे सब छेदन कर सब उत्खनन कर हम ले चाहे ये तो शो ठानबीन गए थे अन्य रिपोर्ट दिए हुए थे तो सब प्रमाण सभी प्रमाण थे मौजूद थे ये बात है मैंने 18 जना मावाजह की मीटिंग कर तेरी घर घर में चल रखा थे और तेजस्वी में चाहे सेना ले घेरे थे क्या उन्होंने सभी ट्रैक्टर गए थे हाथ से पछाड़ी बांधे थे एक घंटा के बाद उन्होंने तो हिराया थे कहाँ गए थे सब इलेक्शन गए थे दिखा दिए थे तो तेजस्वी से जाइए जैसे उत्खनन गए थे हमले सभी हमले रिपोर्ट दे दिया थे और कई धेरे इस घटना भाई कुछ है जैसे अब सुशील जी ने प्रोटेक्शन हेल्प मांग कर वहाँ जैसे धेरे घूम गया थे तो क्या होता है लाइन बात हम ले चल अगले पर निकोशित हो गया लोग मां चोट भी दिमाग थे और को क्या बहने जान से मैंने सरकार ले चल अब खाद्य बोले चल नेपाल सरकार ले क्या खाद्य बोले मैंने मिल्स को स्पेशल अभियान डब्ल्यूजे लिस्टिंग करते हुए थे और ये नेपाल सरकार ने पंजे मिल्स को अभियान गर्नु पर्ने तर चाहिँ मानव यो माओवादीहरूको कब्जामा धेरै भूभाग थियो त्यसबाट त्यसले गर्दाखेरि यो अभियान कसरी अगाडि बढाउने यसबारेमा चाहिँ उनीहरूले धेरै मुस्किल पर्यो अप्ठ्यारो पर्यो अनि हामीलाई गुहारेको थियो अनि राष्ट्रिय मानव अधिकार आयोगले त्यसलाई चाहिँ लिएर यो गरेर अहिलेबाट स्वीकार गरेर हामीले चाहिँ यो काम अगाडि बढायौँ र त्यसमा चाहिँ इन्सेकको धेरै सहयोग प्राप्त हो मलाई सम्झना छ कि बाग्लुङ हो क्या एक ठाउँमा चाहिँ सबै भ्याक्सिनेसन गरेर सबै रोकेको थियो अनि इन्सेकले इन्सेकले सहयोगले त्यो सबै छोडेर र यो धेरै यो कार्यक्रम धेरै सफल भयो जहाँसम्म मलाई चाहिँ 100% सफल भएको थियो यो कार्यक्रम
अटो को के छ भने त्यस बेलामा चाहिँ हामीले चाहिँ एनजीओहरूले यहाँ चाहिँ सबै इन्स्टिट्युसन हामीले चाहिँ हामीले डाकेर उनीसँग चाहिँ सरकार पनि हामीले गरेका थियौँ जसमा इन्सेक पनि हामीसँग धेरै क्लोजली हामीले चाहिँ काम गरेका थियौँ. त्यो मैले अघि नै उल्लेख गरेको छु. अर्को उल्लेखनीय कुरो के हो भने ज्ञानेन्द्रले राजा ज्ञानेन्द्रले त्यस बेलामा चाहिँ सबै नेताहरूले चाहिँ हिरासतमा राखेका थिए. सबै जिल्लाकै सबै नेता गिरिदेव हुनुहुन्थ्यो, माधव कुमार नेपाल हुनुहुन्थ्यो, वामदेव गौतमजी हुनुहुन्थ्यो, अरू सबै नेताहरू लेखेर भित्रमा आयो. त्यसलाई हामीले चाहिँ उसले अनुभव गरेर उनीहरू खोज खबर गरेर उनलाई चाहिँ परिवारले हामीले चाहिँ उनीहरूको कुशलताको हामी चाहिँ हामीले चाहिँ सन्देश हामीले दिएका थियौँ. त्यो दुईवटा कुरो चाहिँ म उल्लेख गर्न चाहन्छु. र यो ज्येष्ठ नागरिकको अधिकारको बारेमा केही उल्लेख गर्ने अप्रासङ्गिक हुँदैन. त्यो 21st सेन्चुरीले भन्छ कि ज्येष्ठ नारीको सेन्चुरी हो किनभनेदेखि त अहिले नै विश्वमा करिब 12% ज्येष्ठ नारी छ. अहिले जनसङ्ख्याको 12% ज्येष्ठ नारी छ. नेपालमा 8.13% यो लास्ट सेन्सस अनुसार 1.813% ज्येष्ठ नारीहरू छ. र यो उनीहरूको जनसङ्ख्या द्रुत गतिले वृद्धि भइरहेको छ. 2050मा ज्येष्ठ नारीको सङ्ख्या 2 बिलियन पुग्छ. क्योंकि 41st चाहिँ मानवको इतिहासमा प्रथम पटक केटाकेटीको संख्या भन्दा चाहिँ ज्येष्ठ नारीको संख्या चाहिँ बढी हुन्छ. 41st चाहिँ इन द हिस्ट्री अफ म्यानकाइन्ड. यो त्यसो चाहिँ ज्येष्ठ नारी जुन चाहिँ जनसङ्ख्या चाहिँ ठुलो वृद्धि भइरहेको छ. त्यसको लागि चाहिँ सुरक्षा संरक्षण इत्यादिको आवश्यकता धेरै पनि हामीले 48 सालमा हामीले सबभन्दा पहिले हामीले चाहिँ प्रौढ कल्याण सङ्घको स्थापना गरेका छौँ. त्यसमा ज्येष्ठ नागरिक सम्पत्ति त्यस्तो प्रस्तुत थिएन. हामीले धेरै छलफल गरेर केही नामकरण गर्नु भनेर अनि एकजना नेपालीका हाम्रो चाहिँ यो प्रोफेसर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो प्रौढ कल्याण सङ्घ भन्नुहोस् न, त्यसलाई प्रौढ कल्याण सङ्घ हामीले राख्छौँ. तर काम चाहिँ ज्येष्ठ नागरिक काम चाहिँ गरिरहेको छ. अहिले पनि चाहिँ दिवा सभा केन्द्र संस्था अहिले पनि गर्दैछ. र अहिलेदेखि म अहिले पनि म छु सदस्य विद्यमान छु. त्यसपछि 60 साल आइपुग्दाखेरि धेरै ज्येष्ठ नागरिक वृद्धाश्रमहरूको स्थापना भयो. त्यसै दिवा सभा केन्द्रहरू धेरै स्थापना भयो. त्यसले गर्दाखेरि अब हामीले के विचार गर्यौँ भने एउटा चाहिँ उनलाई सबैलाई एकबद्ध गर्नलाई आवश्यक छ. र ज्येष्ठ नारीको चाहिँ हकी अधिकार स्थापित गर्नलाई उनको हक प्रवर्धन र संरक्षण गर्न आवश्यक छ भन्ने हामीले एउटा राष्ट्रिय ज्येष्ठ नागरिक सञ्जाल हामीले स्थापना गर्यौँ. राष्ट्रिय ज्येष्ठ नागरिक संस्था सञ्जाल. र त्यसमा चाहिँ लीलादेवी केसी हुनुहुन्थ्यो, उहाँले अध्यक्षता गर्नुहुन्थ्यो. र उहाँले उहाँको सम्झना गर्न चाहन्छु. श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु. र त्यसैले हामीले चाहिँ 2068 सालमा हामीले राष्ट्रिय मान्यता आयोग अनुसार राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ हामीले चाहिँ उसलाई नामकरण गरेर त्यसलाई नै पढ्न गऱ्यौँ. अनि त्यो महासङ्घ अहिले पनि चाहिँ धेरै ज्येष्ठ नागरिकको लागि हक अधिकारको लागि चाहिँ सक्रिय छ, क्रियाशील छ. अघि चाहिँ सोचेले चाहिँ मेन्सन गर्नुभएको थियो अहिले संविधानमा ज्येष्ठ नागरिकको मौलिक हकको महलमा धारा 41मा के व्यवस्था छ भने ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ. किन शुद्ध रूपमा यो छ विशेष संरक्षण माने मैले के भन्छ भने उनीहरू चाहिँ असहाय र अशक्ति ज्येष्ठ नागरिकलाई पुरै जिम्मेवारी राज्यले दिनुपर्छ. विशेष संरक्षणको मैले त्यो दिनुपर्छ. सामाजिक सुरक्षा, सामाजिक सुरक्षामा सबै सुरक्षा तत्त्व आउँछ. जो शारीरिक सुरक्षा, मानसिक सुरक्षा, आर्थिक सुरक्षा, स्वास्थ्य सुरक्षा सबै त्यसमा आउँछ. यो जुन शुद्ध रूपमा जुन कि उल्लेख गरिएको छ धारा 41मा त्यसमा धेरै त्यो अनुकूल चाहिँ उसको चाहिँ ऐन र नियम पनि चाहिँ त्यसलाई अनुकूलित गर्नुभएको छ. र अहिले चाहिँ संसदमा
विधेयक चाहिँ पेश गरिरहेको छ। यो प्रकारले हामीले चाहिँ जेठ नागरिकको अधिकारको लागि हामी काम गरेछौँ। धेरै चाहिँ बोल्ने चाहिँ अलिक आत्मसहायता चाहिँ हुन्छ जान चाहन्छु। र फेरि फेरि म इन्सेकलाई कृतज्ञतापूर्ण धन्यवाद व्यक्त गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु इन्सेकको प्रगतिको लागि उत्तरोत्तर प्रगति होस् र मानवको पक्षमा मानवाधिकार मार्गमा धेरै अग्रसर भइरहोस् भनेर शुभकामना व्यक्त गर्छु। आफ्नो चाहिँ बानीले विराम दिन चाहन्छु। धन्यवाद।